नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल वैशाख 22 गते बुधबार, वैशाख कृष्ण पक्षको नवमी तिथि, सन् 2021 मे 5 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कोरोना संक्रमित र ज्यान गुमाउनेको संख्यामा दिनदिनै नयाँ रेकर्ड। मृतक मध्ये आधाभन्दा धेरै 30 देखि 50 वर्ष उमेर समूहका। निषेधाज्ञाका प्रावधान कडा भए पनि कार्यान्वयन फितलो, नियम नमान्नेहरूमाथि निर्मम बन्ने गृह मन्त्रालयको चेतावनी। सत्ता टिकाइ राख्न प्रधानमन्त्री ओलीका विकल्प साँगुरिँदै, माधव नेपाल पक्षले नै साथ नदिने संकेत, काङ्ग्रेसले विश्वासको मत नदिने। क्युबाले कोरोना विरुद्धका 2 खोप विकास गर्दै खोप उत्पादनमा देखिएका अवरोध हटाउन विश्व स्वास्थ्य संगठनको आग्रह। र पिएसजीलाई हराउँदै म्यान्चेस्टर सिटी च्याम्पियन्स लिग फुटबलको फाइनलमा। काया कैरनमा अब खबरको सिलसिला। कोरोना भाइरसको संक्रमणबाट हिजो अहिलेसम्मकै धेरै संक्रमण र ज्यान गएको छ। 16,131 जनाको पीसीआर परीक्षण गर्दा 7,587 जना अर्थात् 47.03% मा संक्रमण पाइएको छ भने एकै दिन 55 जनाको ज्यान गएको छ। लगातार तेस्रो दिन 7,000 भन्दा धेरैमा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोमबार 7,448 र आइतबार 7,211 जनामा संक्रमण पुष्टि भएको थियो। यसमा एन्टिजेन परीक्षणमा रिपोर्ट पोजिटिभ आउनेको संख्या समेत सामेल छ। आइतबार र सोमबार संक्रमण दर क्रमशः 42.99 र 43.36% थियो। ज्यान गुमाउनेमा आधा भन्दा धेरै 30 देखि 50 वर्ष उमेर समूहका र तराईका जिल्लाका छन्। पछिल्लो हप्ता यता मात्रै कोभिडले ज्यान गुमाउनेको संख्या 223 पुगेको छ। सक्रिय उमेर समूहका संक्रमितको ज्यान धेरै गइरहेको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भन्नुभयो, कोभिडको दोस्रो लहर सुरु भए यता ज्यान गुमाउनेमा 30 देखि 50 वर्ष उमेर समूहका सबैभन्दा धेरै छन्। तराईका जिल्लामा क्षति बढी भएको जनाउँदै डाक्टर अधिकारीले भन्नुभयो, मंगलबार ज्यान गुमाउने 55 जना मध्ये धेरैजना तराईका रहेका छन्। काठमाडौँमा ज्यान गएका पनि तराईकै धेरै बिरामी छन्। अधिकारीका अनुसार तराई क्षेत्रमा कोभिडका बिरामी एकदमै जटिल भएर अस्पताल आउने क्रम रोकिएको छैन। देशभरिमा हिजो कोरोनाले जटिल स्वास्थ्य स्थिति भई आइसियुमा 616 र भेन्टिलेटरमा 179 जना गरी सघन उपचार कक्षमा 795 जना छन्। भेन्टिलेटरमा पुगेका 90% भन्दा धेरैको ज्यान गइरहेको अधिकारीले बताउनुभयो। आउँदा दिनमा कोभिडले हुने मृत्युको संख्या अझै बढ्न सक्ने देखिएको औल्याउँदै स्वास्थ्य मन्त्रालयका एक उच्च अधिकारीले भने, ठूलाबडा र पहुँच भएकाहरू पहिल्यै आत्तिएर आइसियुमा बस्ने अवस्था देखिएको छ। आवश्यकता भएकालाई अस्पताल भर्ना गर्ने समस्या आएको छ। कान्तिपुर दैनिकमा खबर छ। विश्वका विभिन्न कुनामा 4,498 जना प्रवासी नेपालीले अहिले कोरोनासँग सङ्घर्ष गरिरहेका छन्। महामारी सुरु भएता 86,681 संक्रमित भएका थिए। अहिलेसम्म 383 जनाको ज्यान गएको छ। यो बीचमा सबैभन्दा बढी प्रवासीको मृत्यु साउदी अरबमा भएको छ, त्यहाँ 90 जनाको ज्यान गएको छ। त्यस्तै बेलायतमा 87, भारतमा 71, युएईमा 50, कतारमा 22 र कुवेतमा 19 जनाको ज्यान गएको छ। एनआरएनका स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार अहिलेसम्म भारतमा रहेका 20,000 भन्दा बढी नेपालीलाई कोरोना संक्रमण भएको छ। तीमध्ये 71,000 भन्दा बढी कोरोनामुक्त तीमध्ये 17,000 भन्दा बढी कोरोनामुक्त भएका छन्। 3,000 अहिले पनि संक्रमित रहेका छन्। महामारीको चेन ब्रेक गर्न मन्त्री परिषद र स्थानीय प्रशासनबाट जारी गरिएका आदेश तथा निर्देशन प्रभावकारी रूपमा कार्यान्वयन नहुँदा काठमाडौँ उपत्यकामा अत्यावश्यक सेवा बाहेकका आवागमन रोकिएको छैन। उपत्यकासहित देशभर संक्रमणको ग्राफ दैनिक बढ्दो क्रममा छ, तर त्यसलाई रोक्न सरकार निर्मम रूपमा प्रस्तुत हुन सकेको छैन। संक्रामक रोग ऐन र स्थानीय प्रशासन ऐनका अलावा संक्रमण विरुद्ध मन्त्री परिषद, मन्त्रालय र प्रशासनले आवागमन नियन्त्रण गर्न पटक पटक आदेश र निर्देशन जारी गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार देशका नाममा सम्बोधन गरेर निषेधाज्ञा कडाइका साथ लागू गरिने बताउनुभयो। गृह मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अलावा प्रशासनका आदेश पनि दैनिक जसो
आइरहेका छन्, तर व्यावहारिक रूपमा कडाई गरिएको छैन। आदेश उल्लङ्घन गर्नेलाई पनि दण्ड जरिवानाको तहसम्म कारबाही भएको छैन। महामारी विरुद्ध जुझ्न स्वयं नै गम्भीर हुनुपर्ने नागरिकले पनि कानुन कार्यान्वयन र जनस्वास्थ्यका मापदण्ड पालनामा अटेरी गरिरहेका छन्। गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहालले अब आदेश उल्लङ्घन गर्नेमाथि प्रशासनिक बल प्रयोगकै नीतिमा जान स्पष्ट निर्देशन दिएको बताउनुभयो। स्वास्थ्य संवेदनशीलताप्रति नरम बनेरै सरकार किन बल प्रयोग र दण्ड जरिवानामा जाने भन्नेमा थियो, तर आदेश उल्लङ्घन गर्ने, मापदण्ड नमान्ने प्रवृत्ति बढेपछि निर्मम हुनुपर्ने देखियो उहाँले भन्नुभयो। अब निषेधाज्ञा उल्लङ्घन गर्नेलाई आवश्यक पर्दा कैद र जरिवानाकै नीतिमा जानुको विकल्प नरहेको उहाँको भनाइ छ। काठमाडौँ उपत्यकामा 1 हप्ता अगाडि लगाइएको निषेधाज्ञा आज सकिँदैछ। वैशाख 29 गतेसम्म निषेधाज्ञा लम्ब्याउने गरी काठमाडौँ उपत्यकाका 3वटै प्रशासनले हिजो नै अत्यावश्यक र अन्य केही क्षेत्र खुलाउन कडा शर्तसहित प्रावधान थपेका छन्, तर आदेश अटेरी गरेर आवागमन गर्नेको सङ्ख्या हेर्दा कार्यान्वयनमै समस्या देखिएको छ। कान्तिपुर दैनिकमा खबर छ। कोरोनाको बढ्दो संक्रमणका कारण माध्यमिक शिक्षा परीक्षा एसई र कक्षा 12 को परीक्षा अन्यलमा परेको छ। 2077 सालको एसई सञ्चालन हुन 3 हप्ता मात्रै बाँकी छ। शिक्षाविदले एसई तथा कक्षा 12 बाहेकका अरू कक्षाको परीक्षा नलिकनै कक्षा चढाउनु पर्ने सुझाव दिएका छन्। गएको वर्ष वैशाख 2 गतेदेखि कक्षा 10 को पठन पाठन सुरु हुनुपर्नेमा लकडाउनका कारण असारदेखि वैकल्पिक माध्यमबाट पठन पाठन थालिएको थियो, तर सबै विद्यार्थीको पहुँचमा वैकल्पिक माध्यम पुग्न सकेको थिएन। गएको वर्ष परीक्षा सुरु हुनुभन्दा 1 दिन अगाडि एसई स्थगित गरिएको थियो। पाठ्यक्रम विकास केन्द्रका पूर्व कार्यकारी निर्देशक दिवाकर ढुङ्गेलले महामारीमा परीक्षा लिनै पर्छ भन्नेमा बौद्धिक तर्क नरहेको बताउनुभयो। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले आफूहरू छलफलमै रहेको र अवस्था हेरेर यो महिनापछि मात्र निर्णय गर्ने बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिए लगत्तै आफूहरूलाई कारबाही गर्ने सूचना पाएपछि एमालेका वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल पक्षका प्रत्यक्ष निर्वाचित सांसदले त्यसअघि नै पदबाट राजीनामा दिने तयारी गरेका छन्। खनाल नेपाल पक्षमा रहेका 35 सांसदमध्ये 22 जना प्रत्यक्ष निर्वाचित छन्। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले यसअघि नै किन कारबाही नगर्ने भनेर 30 जनालाई स्पष्टीकरण सोधिसक्नु भएको छ। समानुपातिक सांसदले भने तत्काल राजीनामा नदिने गरी संवाद अघि बढाइएको नेपाल निकट नेताहरूले जनाएका छन्। माओवादी केन्द्रको समर्थनमा सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री ओलीले ताकत भए समर्थन फिर्ता लिनु भन्दै बारम्बार ताकेता गर्नुभएको थियो। माओवादी केन्द्रले अर्को सरकार बन्ने ग्यारेन्टी नहुँदासम्म समर्थन फिर्ता नलिने भनेर बसेको थियो। उसले हिजो भने प्रधानमन्त्री ओलीलाई दिएको समर्थन फिर्ता लिने घोषणा गरिसकेको छ। काङ्ग्रेसको पदाधिकारी बैठकले पनि सरकारलाई विश्वासको मत नदिने निर्णय गरिसकेको छ। यो सँगै कुनै बेला 2/3 बहुमतको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओली अल्पमतमा पर्नु भएको छ, तर ओलीले अल्पमतमा पर्नु अघि नै विश्वासको मत लिने घोषणा गरिसक्नु भएको छ। काङ्ग्रेस र माओवादी केन्द्रले ओलीको विपक्षमा मतदान गर्ने निर्णय गरेका छन्, तर ओलीले आफ्नै एकताबद्ध पार्टी र बाँकी 13 जना सांसदले समर्थन गरे बाँकी अवधिको लागि सरकारको आयु लम्ब्याउन सक्नुहुन्छ। त्यसैले जनता समाजवादी पार्टीमा ओलीको पक्षमा कति सांसद खुल्छन् त्यो आधारमा आफूहरूले रणनीति बनाउनु पर्ने एमालेको खनाल नेपाल समूहभित्र बहस छ। यो समूहका धेरैजसोले संसदमा फ्लोर क्रस गरेर अराजनीतिक बन्नुभन्दा 27 गते अघि नै राजीनामा दिनुपर्ने तर्क गरेका छन्। ओलीले भने विश्वासको मत पाउन त्यति धेरै मेहनत नगरेको उहाँ निकट नेताहरूको भनाइ छ। कान्तिपुर दैनिकमा खबर छ। तपाईँ काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कोरोना संक्रमित र ज्यान गुमाउनेको संख्यामा दिनदिनै नयाँ रेकर्ड, मृतक मध्ये आधाभन्दा धेरै 30 देखि 50 वर्ष उमेर समूहका निषेधाज्ञाको नियम नमान्नेहरूमाथि निर्मम बन्ने गृह मन्त्रालयको चेतावनी, सत्ता टिकाइराख्न प्रधानमन्त्री ओलीका विकल्प साँगुरिँदै लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसङ्ग। केही वर्ष अघिसम्म पनि तराईमा धेरै छोरीहरूले पढ्न पाउँदैन थिए। कतिको सानै उमेरमा बिहे हुन्थ्यो। अहिले यो क्रम बिस्तारै हट्दैछ। स्कुल जाने छोरीहरूको संख्या बढ्दैछ। गाउँघरमा महिलाहरूको समूह गठनसँगै साक्षरता कक्षा सञ्चालन हुन थालेपछि सानै उमेरमा हुने विवाह पनि रोकिन थालेको छ। धनुषाको जनकपुरबाट फर्किएपछि साथी दिपा तिमल सिन्हाको रिपोर्ट। दिनभरिको चर्को घाम बिस्तारै ओझेल पर्दैछ। सिरसिर बतास चल्न सुरु भएको छ।
शीतल भएको मौका छोपेर सपना दास खुर्पी र बोरा बोकेर चौरमा घाँस खुर्किन पुग्नु भएको छ। बिहान बेलुका यसै गरी घाँस खुर्कने, गाई बस्तु चराउने र दिउँसो पढ्न जाने सपनाको दिन यसै गरी बित्छ। 6 कक्षामा पढ्ने 15 वर्षकी सपनाको ठूलो सपना भने छैन। 10 कक्षासम्म पढ्ने र अरूलाई पढाउने उहाँको धोको छ। त्यसैले आमालाई फकाउन पनि उहाँ बिहान बेलुका घर धन्दाको काम गर्नुहुन्छ। नहीं भागेंगे, हाँ 10 पूरे पढ़ल है, नहीं 10 पढ़ ललका तब ब्याह कर मम्मी कह दिल के। अब मन होते तो अब क्यों कर सके ब्याह, नहीं तो पुरका मन से कहियो कर सके। 17 वर्षकी राधा कुमारी महतो र 12 वर्षकी मनिषा राउतको उद्देश्य पनि सपनाको जस्तै छ। 8 कक्षामा पढ्ने राधा कुमारी र 3 कक्षामा पढ्ने मनिषालाई पनि शिक्षक बन्ने रहर छ। दुवैजनालाई समाजमा हुने विभेद हटाउन पनि शिक्षक बन्नुपर्छ भन्ने लागेको छ। विश्वासमा शादी नगरे मतलब पछा त्यहीद्वारा पढेन कारण बन्छ। अरूलाई शिक्षा दिन्छ, अरूलाई पढाउँछ। कक्षा 7 मा पढ्ने आयुष दासको लक्ष्य भने फरक छ। आयुषलाई पढेर प्रमुख जिल्ला अधिकारी बन्ने रहर छ। आफ्नो जिल्लामा हुने बाल विवाह जस्ता कुरीति रोक्न आफैसँग अधिकार हुनुपर्छ भन्ने उहाँलाई लाग्छ। बच्चे उमेरमा विवाह गरिदिन्छ बुवा आमाले, आफूले पनि गर्छ। कतिजना त्यो ड्याट दिसको चक्करमा पढेर गरिलिन्छ। हामीहरूको सोसल सब्जेक्टमा पढाइ हुन्छ, बाल विवाह धेरै घाटा हुन्छ। जस्तै पपुलेसन बढी ग्रोथ भइहाल्छ, उच्च शिक्षा हुँदैन। सिडिओले जिल्लामा चलाउँछ। 35 वर्षकी ममता दासको विवाह 16 वर्षमा नै भयो। श्रीमान रिजाउनु र घर धन्दाको काम गर्नु तथा गाई गोठसँगै खेतबारीको काम गर्नु उहाँको दैनिकी हो। 3 छोराछोरीकी आमा ममता आफ्नो सानै उमेरमा विवाह भए पनि छोराछोरीलाई भने उच्च शिक्षा पढाउने सोचमा हुनुहुन्छ। बाल विवाह 16 में ब्याह कर दिलक, 15 ही में ब्याह कर दिलक, इनके कहीं बाल विवाह ने 20 से ऊपर से करते थे नहीं बाल विवाह भेल, नहीं बढ़िया भेली बाल विवाह के ना बढ़िया भेल दीदी, नहीं बढ़िया भेली। बेसहिया 24 मा अहिले जातीय विभेद र कम उमेरमा हुने विवाह रोक्न महिलाहरू पनि सक्रिय भएका छन्। छुट्टै समूह नै गठन गरेर घर दैलो कार्यक्रम गर्न थालेपछि सानै उमेरमा हुने विवाहको दर घट्दै गएको छ। महिला समूहकी अभियन्ता मन्जु कर्ण, सुधार त छ, महिलामा पनि सुधार छ। पहिलादेखि त हुन्थे, अहिले कहिले काहीँ हुन्छ, अहिले धेरै हुँदैन। बाल विवाह भएन हुन्छ भने त्यो केही न केही पुलिसलाई भनिदिन्छ। मलाई यो टोलामा हुन्छ नि त, यताको छाडेर दोस्रो टोलाको मान्छे के भन्छ, के भनिदिन्छ, यस्तो जान्छ उता बाल विवाह हुन्छ जानुस्, यस्तो गरेर खबर भइहाल्छ त विवाह रोकिहाल्छ। जनकपुर उपमहानगरपालिका वडा नम्बर 24 को बेसहिया जस्तै तराईका धेरै जिल्लामा अहिले बाल विवाह कम हुँदै गएको छ। अभिभावक सचेत हुन थालेसँगै छोरीहरूलाई पढाउने क्रम पनि बढेको छ। तर अझै पनि केही अभिभावकले लुकी छिपी झुक्काएर आफ्ना छोराछोरीको बिहे गरिदिने प्रवृत्ति कायमै रहेकाले कम उमेरमा हुने विवाहलाई पूर्ण रूपमा रोक्न भने चुनौती छ। बेसहिया 24 का शंकर सहनी, पहिलाको अपेक्षामा अहिले कम भएको छ, तैपनि अहिले लुकी छिपी अहिले झुक्क्याएर प्रशासनलाई झुक्क्याएर बिहाबारी गरिरहेछ। तैपनि अब महिलाहरूमा पनि जागरुकता जागेको छ, हाम्रो समाजमा पनि जागरुकता जागेको छ। विभिन्न सञ्चारहरूको माध्यमबाट पनि अहिले अब समाजमा अब जागरुकता जागेको छ कि अब कम्तीमा छोरीलाई 20 वर्ष उमेर भइदियो भने बिहे गर्दाखेरि राम्रो हुन्छ, उहाँको स्वास्थ्य पनि राम्रो, उहाँको सबै थोक पनि व्यवस्थित हुन्छ। मेरो पनि भन्नु छ। सरकारले बजारमा दैनिक उपभोग्य वस्तु 3 महिनाका लागि स्टक रहेको बताएको छ। यसै विषयमा तपाईले दिनुभएका सुझाव र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। पदम सिंह ठकुरी हुने खानेका लागि उपभोग्य वस्तुको कहिल्यै कमी हुँदैन भन्नुहुन्छ। उहाँ लेख्नुहुन्छ, निषेध आज्ञाले मारमा पार्ने त दैनिक ज्याला मजदुरी गर्नेलाई नै हो। मैले 230 मा पाइने खाने तेल 260 मा किनेर ल्याएँ, तैपनि पसलेले भन्दै थियो अन्तिम भइसकेको छ, सामान आएको छैन। गाउँघरको पसलमा अनुगमन छैन, पसलेकै मन मर्जी छ। डोलराज पराजुली लकडाउन हुन्छ भनेर ठूला व्यापारीले समय गुज्रिएको सामान थुपारेर बसेका छन् भन्नुहुन्छ।
उहाँ लेख्नुहुन्छ, महँगो कति हुन्छ त्यो त उपभोक्तालाई मात्र थाहा छ, जसरी पनि मर्कामा पर्ने भनेको नागरिक नै हुन्। कृष्ण पाठक लेख्नुहुन्छ, व्यापारीले कालोबजारी गर्ने, कृत्रिम अभाव सिर्जना गर्ने, यही त छ महामारीको फाइदा। सरकार छ भन्नु मात्र हो, बजारमा अनुगमन छैन, नागरिक सधैँ मारमा। रामनाथ हरिजन, स्टक त छ तर हरेक सामानको मूल्य नियमित छ कि छैन त्यो पनि अनुगमन हुनुपर्छ भन्नुहुन्छ। उहाँ लेख्नुहुन्छ, स्टक मात्रै भएर के गर्ने, बजारमा कालो बजारी सुरु भइसक्यो। लोकनाथ सुवेदी लेख्नुहुन्छ, मूल्य वृद्धि आकाशिएको छ, खोइ त अनुगमन। अनि बजारको अवस्था हेर्दा भनाइ र गराइमा फरक छ भन्दै शङ्कर जोशी लेख्नुहुन्छ, मन लाग्दी मूल्य बढाउनेलाई कडा कारबाही हुनु पर्यो। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। भेरी अस्पतालमा 41 स्वास्थ्यकर्मी थप गरिएको छ। स्वास्थ्य सहायक, स्टाफ नर्स, पारामेडिक्स र नर्सिङ भर्ना गरिएको हो। कोरोना संक्रमितले बेड नपाउने अवस्था आएपछि नेपालगञ्ज उपमहानगरपालिकाले अस्थायी अस्पताल निर्माण गरेर उपचार थालेको छ। रामलीला मैदानमा अक्सिजन सहितको 50 बेडको कोभिड आइसोलेसन निर्माण गरिएको उपप्रमुख उमा थापा मगरले बताउनुभयो। यसैबीच कोरोना संक्रमितका लागि अक्सिजन अब बैंकबाट समेत लिन सकिने भएको छ। संक्रमितको संख्या बढ्दै जान थालेपछि अक्सिजन अभाव हुन थालेपछि रूपन्देहीको बुटवल उपमहानगरपालिकाले हिजो अक्सिजन बैंकको सुरुवात गरेको हो। होम आइसोलेसन, होटल आइसोलेसन तथा उपमहानगरको संस्थागत आइसोलेसनमा बसेका कोभिड संक्रमितलाई बैंकद्वारा अक्सिजन उपलब्ध गराइने उपमहानगरका जनस्वास्थ्य महाशाखा प्रमुख मित्रमणि खनालले बताउनुभयो। बैतडीमा पोस्टमार्टम गर्नुपर्ने शव बोकेको जीप मोडमा ब्याक गर्ने क्रममा 500 मिटर तल खस्दा चालकसहित 6 जनाको ज्यान गएको छ। 4 जना घाइते भएका छन्। पञ्चेश्वर गाउँपालिका 6 गणमेश्वरमा हिजो दिउँसो C1J 183 नम्बरको जीप सडकबाट खसेको हो। चट्याङ लागेर अस्ति ज्यान गुमाएका वाडा सदस्य गोविन्द सिंह भण्डारीको शव पोस्टमार्टमको लागि जिल्ला अस्पताल लैजाने क्रममा जीप दुर्घटनामा परेको हो। दुर्घटनामा पञ्चेश्वर 6 रोडी देवलका 50 वर्षका जित सिंह भण्डारी, 30 वर्षका डम्बर सिंह भण्डारी, 27 वर्षका हिक्मत भण्डारी, 40 वर्षका दीपक भण्डारी, 50 वर्षका खेम सिंह भण्डारी र दशरथ चन्द नगरपालिका 4 बाढीले घर भएका जीप चालक 45 वर्षका पद्मबहादुर बोहराको ज्यान गएको प्रहरीले जनाएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले मन्त्री परिषद विस्तार गर्नुभएको छ। एमालेका 2 र स्वतन्त्र 1 जना मन्त्री बनेका हुन्। अब पोखरेलको मन्त्री परिषद 10 सदस्यीय बनेको छ। अर्घाखाँची 1 क बाट निर्वाचित सांसद चेतनारायण आचार्य आन्तरिक मामिला तथा कानून मन्त्री बन्नुभएको छ। रूपन्देही 2 ख का सांसद भोजप्रसाद श्रेष्ठले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पाउनु भएको छ। प्रतिनिधि सभाको अधिवेशन सुरु हुनु 6 दिन अघि एकैपटक 7 वटा अध्यादेश जारी गरिएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो यौन हिंसा, फौजदारी कसुर तथा कार्यविधि, औषधि, संवैधानिक परिषद, सामाजिक सुरक्षा, नेपाल प्रहरी र प्रदेश प्रहरी अनि तेजाब प्रहार सम्बन्धी अध्यादेश जारी गर्नुभएको हो। नेपाली काङ्ग्रेसले यसको विरोध गरेको छ। यसैबीच सरकारले अस्ट्रेलियाका लागि नेपाली राजदूत महेश दाहाललाई फिर्ता बोलाउने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले दाहाललाई फिर्ता बोलाउने निर्णय गरेको हो। राजदूत दाहालले आफूलाई फिर्ता बोलाइएको पुष्टि गर्नुभएको छ। दाहालका अनुसार उहाँलाई मंगलबार कार्यालय समय सकिनु केही अगाडि पत्र पठाइएको हो। अहिले प्रदेश नम्बर 1 बागमती र सुदूरपश्चिम प्रदेशका विभिन्न ठाउँमा पानी परिरहेको छ। विभिन्न ठाउँमा सामान्यदेखि ठूलो पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राति पनि काठमाडौँसहित देशभर पानी परेको थियो। काठमाडौँ र आसपासका क्षेत्रमा अहिले पानी पर्न रोकिएको, तर केही बेरमै फेरि पानी पार्ने प्रणाली सक्रिय भइरहेको महाशाखाकी मौसमविद मन्जुबासीले जानकारी दिनुभयो। भारतबाट ल्याएको 8 महिना बित्न लाग्दा पनि पालले छोपिएका 2 वटा रेल सेटले अझै घुम्टो खोल्न पाएका छैनन्। कहिले कानून त कहिले कर्मचारी अभाव देखाएर सञ्चालन रोकिएको बताइए पनि कोरोनाको दोस्रो लहर तीव्र बनेसँगै रेल सञ्चालनमा झन अन्यल थपिएको छ। जनकपुर जयनगर खण्डमा अब कहिले रेल सञ्चालनमा आउने हो टुङ्गो नभएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ।
अब विदेशको खबर। अमेरिकी नाकाबन्दी र कोरोना महामारीको दोहोरो मारमा परेको क्युबाले कोरोना विरुद्धको खोप परीक्षणलाई अन्तिम चरणमा पुर्याएको छ। अहिले विश्वभर भइरहेका 27वटा खोप परीक्षणमध्ये 2वटा खोप क्युबाले विकास गरेको हो। क्युबाको फिनले इन्स्टिच्युटले सर्भिन 2 नामको खोप विकास गरेको हो। 9 महिना अघिको सोच पूरा हुनै लागेको र अहिले तेस्रो चरणको परीक्षणमा पुगेको फिनले इन्स्टिच्युटका निर्देशक डाक्टर भिसेन्ते भेरेजले बताउनु भएको छ। क्युबाले 1 वर्षमा 10 करोड सेभरिन 2 खोप उत्पादन गर्ने लक्ष्य लिएको गार्जियनले जनाएको छ। क्युबामा हरेक दिन 1000 मानिस कोरोनाबाट संक्रमित हुँदै आएको तथ्याङ्क छ। यसैबीच विश्व स्वास्थ्य संगठन WHOले खोप उत्पादनमा देखिएका अवरोधहरू हटाउन आग्रह गरेको छ। WHOका प्रमुख एवं महानिर्देशक टेड्रस अधानोभ गेब्रेयेससले कोरोनाको संक्रमण दर बढ्दै जानु निकै चुनौतीपूर्ण रहेको र धेरै देशले खोप अभावको गम्भीर समस्या सामना गर्नु परेको बताउनु भएको छ। उहाँले खोप निर्माणमा संलग्न कम्पनीहरूले तत्कालका लागि बढी खोप उत्पादन गर्नुपर्ने र त्यसका लागि आवश्यक अवरोध हटाउन सम्बन्धित देशहरूलाई आग्रह गर्नु भएको छ। अब खेल खबर। म्यान्चेस्टर सिटी च्याम्पियन्स लिग फुटबलको फाइनलमा पुगेको छ। गैराती भएको खेलमा फ्रान्सको पेरिस सेन्ट जर्मेन PSG-लाई 2-0 गोलले हराउँदै सिटी पहिलो पटक च्याम्पियन्स लिगको फाइनलमा पुगेको हो। सिटीको लागि रियाद महरेजले 2 गोल गरे। पहिलो लेगमा 2-1 ले विजयी भएको सिटी दोस्रो लेगमा पनि 2 गोल गर्दै समग्रमा 4-1 गोलका साथ फाइनलमा पुगेको हो। खेलमा गोल गर्ने केही उत्कृष्ट मौका पाए पनि PSG-ले सदुपयोग गर्न सकेन। खेलको अन्तिमतिर डी मारियाले रातो कार्ड पाएपछि PSG 10 खेलाडीमा समेटिएको थियो। सिटीले अब उपाधिको लागि चेल्सी र रियल मड्रिड बीचको विजेतासँग मे 29 तारिखमा खेल्नेछ। काया कैरनमा अब पालो उखानको। कमलको फूल टिप्न हिलो टेक्नै पर्छ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोरोना संक्रमित र ज्यान गुमाउनेको संख्यामा दिनदिनै नयाँ रेकर्ड। मृतक मध्ये आधाभन्दा धेरै 30 देखि 50 वर्ष उमेर समूहका। निषेधाज्ञाका प्रावधान कडा भए पनि कार्यान्वयन फितलो। नियम नमान्नेहरूमाथि निर्मम बन्ने गृह मन्त्रालयको चेतावनी। सत्ता टिकाइ राख्न प्रधानमन्त्री ओलीका विकल्प साँगुरिँदै माधव नेपाल पक्षले नै साथ नदिने संकेत। कांग्रेसले विश्वासको मत नदिने। क्युबाले कोरोना विरुद्धका 2 खोप विकास गर्दै खोप उत्पादनमा देखिएका अवरोध हटाउन विश्व स्वास्थ्य संगठनको आग्रह। र PSG-लाई हराउँदै म्यान्चेस्टर सिटी च्याम्पियन्स लिग फुटबलको फाइनलमा। अब कार्टुन। आज हामीले रविन्द्र मानन्धरले बनाउनु भएको कार्टुन लिएका छौँ। कार्टुनले सहरबाट गाउँमा जानेहरूले आफूसँगै कोरोना पनि लगेको हुन सक्नेतर्फ व्यङ्ग्य गरेको छ। बसमा कोच भएर जाँच बिनै गाउँ जानेहरूबाट कोरोनाको डर छ। गाउँ पुगेको गाडीबाट झरेपछि कोरोना भाइरसले भन्दैछन्, कलङ्कीबाट कोच गाडीमा गाउँ आइपुग्यो। आहा, क्या स्वस्थ शान्त रहेछ यहाँ त। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी दिनेश निरौला र सरोज थापासँगै हामी मदन पौड्याल र अर्जुन पोखरेल पनि बिदा माग्छौँ। काया कैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेको उज्यालो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न घरभित्रै बसौँ। अत्यावश्यक कामले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ। नमस्कार।